नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ र उक्त बैठकमा मूलभूत रूपमा त नयाँ सत्ता समीकरण र पछिल्लो राजनैतिक अवस्थाको विषयमा छलफल हुने भनेर बताइएको छ। आज हामी यसै विषयमा संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य बलबहादुर केसीलाई आमन्त्रण गरेका छौँ र उहाँको विषयमा बताउनु पर्दा 2010 सालमा जन्मनुभएका उहाँ 2027 सालमा महेन्द्र रत्न क्याम्पसको सुब्यू सभापति हुनुभयो। त्यसपछि नेभी सङ्घको 2 पटक उहाँ सभापति रहनुभयो। एकपटक देउबा सभापति हुँदै गर्दाखेरि त्यति बेला कार्यवाहक सभापति, 2004 सालमा सभापति नै। त्यसपछि आन्दोलनको कुरा गर्दा 2036 सालको आन्दोलन होस् अथवा 42 सालको जुन सत्याग्रह आन्दोलन चलिराखेको थियो, त्यति बेला त्यो आन्दोलनको परिचालक समितिको संयोजकको रूपमा 2046 र 2062-63 सालको आन्दोलनमा पनि उहाँको नेतृत्वदायी भूमिका नै रह्यो। र सरकारको कुराकानी गर्दाखेरि सरकारमा उहाँ पटक पटक गरेर 3 पटक मन्त्रीको रूपमा रहनुभयो र उहाँले पर्यटन तथा नागरिक उड्डयन मन्त्री, भौतिक योजना मन्त्री, सामान्य प्रशासन तथा श्रम मन्त्री र युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी पनि वहन गरिराख्नु भएको छ। आज हामी उहाँसँग यो पछिल्लो अवस्थाको विषयमा यो पृष्ठभूमि सहित उहाँसँग संवाद गर्नेछौँ। यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद। अब मैले अहिले जुन राजनैतिक अवस्था देखा परिराखेको छ देशको, त्यसमा चाहिँ कांग्रेसको भूमिकामा चाहिँ धेरैले अपेक्षा, चाहे त्यो माओवादीको कुरा गरौँ वा जसपाकै कुरा गरौँ वा संसदको पुनर्स्थापना भइसकेपछि अब कांग्रेसले चाहिँ आफ्नो नेतृत्वमा सरकार बनाउनको लागि अगाडि बढ्छ भन्ने धेरैको चाहिँ त्यो आकलन देखिन्थ्यो। अहिले आएर हेर्दाखेरि चाहिँ कांग्रेसको नेतृत्वमा पनि अलिक खटपट जस्तो, एकापट्टि चाहिँ होइन अब ओलीको बहिर्गमन गराइहाल्नुपर्छ भने, अर्कोपट्टि चाहिँ होइन ओलीलाई चाहिँ सत्तामै राखे पनि निर्वाचनतर्फ चाहिँ अब अग्रसर गराउनुपर्छ भन्ने जस्तो देखिन्छ। आज यहाँहरूको केन्द्रीय कार्य समितिको बैठक पनि छ, के गर्दै हुनुहुन्छ? अब नेपाली कांग्रेस आजका दिनमा 3टा विषयलाई लिएर अत्यन्तै गम्भीर भएको छ। पहिलो, नेपाली कांग्रेसको महाधिवेशनलाई समयभित्र हामीले सम्पन्न गर्नु छ। दोस्रो, राष्ट्रिय राजनीतिमा देखा परेको जो भुमरी छ, त्यो भुमरीबाट बाहिर नेपाली कांग्रेसको नेतृत्वले बाहिर निकाल्नु पर्नेछ। तेस्रो, आज देश संक्रमण यो कोभिड-19ले चाहिँ सारा अस्तव्यस्त छ। त्यस कारणले के छ भन्दाखेरि यतापट्टि नेपाली कांग्रेसले सोच्नुपर्छ, अर्थात् नेपाली कांग्रेसका काँधमा 3टा राष्ट्रिय रूपमा 3टा विषय नेपाली कांग्रेसभित्र अत्यन्तै महत्त्वपूर्ण छलफलको विषयमा रहेको छ। त्यसमा हामी केन्द्रित हुन्छौँ। अब जहाँसम्म आजको केन्द्रीय कार्य समितिको बैठक चाहिँ यो हाम्रो अधिवेशन, विशेषतः अधिवेशनमा केन्द्रित भएर आजको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। हिजो पूर्व पदाधिकारीहरू बसेर एउटा अहिलेसम्म अपडेट कति काम भयो, कति काम बाँकी छ भनेर कार्यालयले बताए, माने ब्रिफिङ गर्नुभयो उहाँहरूले। त्यसपछि अनि आज त्यसलाई एउटा सहज बनाउनका निम्ति, आजको केन्द्रीय कार्य समितिलाई सहज बनाउनका निम्ति एउटा सहमति गरेर आज केन्द्रीय कार्य समितिमा ल्याउँदै हुनुहुन्छ। त्यसमा पनि विशेष गरेर के छ भन्दाखेरि आजको दिनसम्म मात्रै क्रियाशील सदस्यता वितरण गर्ने हामीले मिति तोकेका थियौँ। त्यो मिति आज अन्त्य हुँदैछ, त्यो मिति समाप्त हुँदैछ। त्यसकारणले अब हाम्रो कार्यतालिकादेखि लिएर, निर्वाचन कार्यतालिकादेखि लिएर क्रियाशीलको समय पनि त्यसलाई नयाँ ढङ्गले हामीले निर्णय गर्नुपर्ने हुनाले आजको केन्द्रीय कार्य समितिको एजेन्डा त्यो छ। अब तेस्रो कुरो तपाईँले उठाउनु भयो, सत्ताको कुरा जुन अब सत्ताको कुरा, नयाँ समीकरणको सन्दर्भमा अब यो सत्ताको कुरो चाहिँ के हो भनेदेखि अब नेपाली कांग्रेसले एउटा निर्णय गरिसक्यो। अहिले यो नयाँ परिवेश र परिस्थितिमा सुरुमा केपी ओली जो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जुन संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो,
त्यो निर्णयप्रति नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा धारणा बनायो यो असंवैधानिक हो र यो अलोकतान्त्रिक हो भनेर भन्यो। ओडादेखि लिएर विभिन्न तहमा अर्थात् सिङ्गो कुरा गर्दाखेरि सडकमा नेपाली काङ्ग्रेस उत्रियो। त्यसपछि अदालतको सर्वोच्च अदालतको निर्णयले बहाली भयो, पुनर्बहाली भयो। पुनर्बहाली भइसकेपछि अब त्यसपछिको परिस्थितिमा नेपाली काङ्ग्रेसले फेरि क्लियर विभाजन छैन, विवादित छैन नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले एउटा निर्णय के गर्यो भनेदेखि यो हामीले अप्रजातान्त्रिक र असंवैधानिक यो प्रधानमन्त्रीले संविधानलाई मिच्ने कुरा, संविधानलाई च्यात्ने कुरा, संविधानलाई ध्वस्त गर्ने कुरा गरेको हुनाले अब केपी ओलीको पक्षमा होइन, नेपाली काङ्ग्रेसले एउटा नेतृत्व गर्नुपर्छ, सधैँभरि नेतृत्व गर्दै आएको छ। सङ्कटकालको बेलामा यो देशको नेतृत्व गर्दै आएको नेपाली काङ्ग्रेसले नेतृत्व गरेर सरकार चाहिँ के भन्दाखेरि आफ्नै नेतृत्वमा बनाउनुपर्छ भन्ने निर्णय गरेको छ। त्यसैमा हामी क्रियाशील छौँ। ठिक छ, यहाँले यो बताइराख्दाखेरि चाहिँ अहिले नेपाली काङ्ग्रेसको जुन आधिकारिक निर्णय छ नि, तर जति बेला यहाँहरूकै नेतृत्व तहमा रहेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ एउटै मञ्चमा हुँदै गर्दाखेरि पनि एकले बोलेको कुरा सबैले देख्ने गरी क्यामेराकै अगाडि जसरी उहाँहरू वाद विवाद गरिराख्नु भएको छ यो सरकारलाई हेर्ने दृष्टिकोणमा, जति बेला यहाँले भन्नुभयो संसदको विघटन भयो त्यति बेला पनि नेपाली काङ्ग्रेसले राष्ट्रिय स्तरमा ठुल्ठुलो आमसभा गरेन, तर स्तर खास गरी वडादेखि विभिन्न आफ्ना भातृ भगिनी सङ्गठनहरूलाई चाहिँ सडकमा उतार्यो। कतै न कतै चाहिँ अहिले पनि नेपाली काङ्ग्रेसको नेतृत्व पार्टीको रूपमा बाहिरको दबाव थेक्नको लागि एक प्रकारले अगाडि बढ्न खोजिराखेका जस्तो, तर भित्रैदेखि चाहिँ जे भनिराखेको छ त्यसमा चाहिँ कतिको इमान्दार छ भन्ने प्रश्न गरिराखेका छन् कि मान्छेहरू। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? होइन, अब काङ्ग्रेसको आधिकारिक निर्णयको पक्षमा म हुँ। कुन व्यक्तिले के कुरो भन्यो, जुनसुकै तहको व्यक्ति हुन्, कसरी आफूलाई प्रस्तुत गर्यो, भित्र मनमा उहाँहरूको के छ, मैले धेरै त्यतापट्टि कोट्याइरहनु पर्दैन, म त्यतापट्टि जान पनि चाहन्न। अस्तिको वाद विवाद त देख्नुभयो, म आउँछु त्यसमा पनि। त्यो चाहिँ के हो भन्दाखेरि त्यतापट्टि म जान्न। नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय भनेको के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा केपी ओलीलाई बहिर्गमन गरेर नेपाली वैकल्पिक सरकार बनाउने त्यसको नेतृत्व काङ्ग्रेसले गर्ने र अहिले चाहिँ नेकपा माओवादीसँग र जसपासँग कुरा गरेर वैकल्पिक सरकार दिने भनेर जो निर्णय गर्यो त्यो निर्णय नै नेपाली काङ्ग्रेसको आधिकारिक हो। कसको मनमा के छ, कसले कोठाभित्र के कुरा गरे त्यतापट्टि हामीले प्रवेश गर्नुपर्ने जरुरी नै छैन, नेपाली काङ्ग्रेसले प्रवेश गर्नु छैन। दोस्रो कुरो के हो भन्दाखेरि अब जहाँसम्म मिडियामा हाम्रा नेताहरू कसरी प्रस्तुत भए भन्ने कुरा चाहिँ त्यो अझै पनि हाम्रा नेतृत्वहरू परिपक्व भएका छैनन्। कहाँ कसरी प्रस्तुत हुने भन्ने पनि अझै पनि त्यो चाहिँ राम्रो ज्ञान छैन। त्यसकारणले मेरो एउटै कुरा छ भन्दाखेरि त्यो लेभलको नेपाली काङ्ग्रेसको वरिष्ठ नेता, नेपाली काङ्ग्रेसको सभापतिले त्यो रूपमा मञ्चमै त्यसरी प्रस्तुत हुने गलत कुरा हो, त्यो ठिक गर्नु भएन। तर सिङ्गो काङ्ग्रेसको दुईटै नेताले सिङ्गो काङ्ग्रेसको जे निर्णय छ त्यसलाई अगाडि बोकेर जानुपर्छ। अहिले मुख्य रूपमा त पार्टीले एक प्रकारको निर्णय गर्छ, त्यसलाई कार्यान्वयन तहसम्म लैजाने त पार्टीको सभापति पदाधिकारीहरू त्यो नेतृत्व तहबाटै हुन्छ नि। यो बीचमा संसद विघटनदेखि आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँले कस्तो पाउनु भएको छ? आफ्नै नेतृत्वको भूमिकालाई लिएर चाहिँ यहाँ आफै सन्तुष्ट हुनुहुन्छ? यहाँहरूले मिटिङमा त धेरै कुराहरू गर्नुभएको छ। अब नेपाली पहिलो यो बारेमा बोल्नुभन्दा अगाडि पहिलो तपाईँलाई अलिकति म नेपाली काङ्ग्रेस कसरी चलिरहेको छ भन्ने कुरो चाहिँ राख्न चाहन्छु। पहिलो कुरो नेपाली काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि अब आन्तरिक लोकतन्त्र नेपाली काङ्ग्रेसमा छैन। सिधा एकदम प्लेन रूपमा भन्ने हो भने काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र छैन। नेपाली काङ्ग्रेस नेताहरू र नेतृत्वमा केही साथीहरू जसले के छ भने आज चाहे त्यो नाउँ जेसुकै दिए पनि
पूर्व पदाधिकारी या पदाधिकारीहरू भनेर त्यो असंवैधानिक तरिकाले, अवैधानिक तरिकाले, विधान विपरीत, विधानमा व्यवस्था नगरेको कुरो चाहिँ आज नेपाली काङ्ग्रेसको कार्यशैलीले देखाएको छ। हाम्रो विधानमा के भन्दाखेरि पूर्व पदाधिकारी र पदाधिकारीले गरेको निर्णय नै सबै मान्नुपर्छ भन्ने छैन। सम्बन्ध उहाँहरूबाट सल्लाह लिन सकिन्छ, छलफल गर्न सकिन्छ, तर त्यो नै आधिकारिक निर्णय हुन सक्दैन। त्यो कुरो केन्द्रीय कार्य समितिमा उठिरहेछ। हामी विधानमा चलेनौँ। हाम्रो हिजोको हाम्रो नेपाली काङ्ग्रेसको चलन र के छ भने पुरानो जो हाम्रो लिगासी त्यो अनुसार चलेनौँ। अहिले हामी विधानमा भएको व्यवस्था नगर्ने, विधानभन्दा बाहिर एउटा सिन्डिकेट जस्तो तयार गरेर जो नेपाली काङ्ग्रेस चलिरहेको छ, त्यसले तपाईको के भन्दाखेरि आज काङ्ग्रेस हाँकिरहेको छ एउटा कुरा। अब जहाँसम्म अहिले नेपाल म सन्तुष्टि किन छैन भनेदेखि आज नेपाली काङ्ग्रेसले जन्मकालदेखि आज 70-71 वर्षसम्म देशको सबै ठुल्ठुलो परिवर्तनको नेतृत्व कसले गरेको छ भने काङ्ग्रेसले गरेको छ। तर आज त्यही काङ्ग्रेस 1/4 सदस्य पुर्याउन सदनमा नसकेर प्रतिपक्षको भूमिका, जसले यत्रो यो देशलाई ध्वस्त गरेको छ, जसले जुन प्रधानमन्त्रीले असंवैधानिक हिसाबले यत्रो गणतन्त्र समाप्त गर्ने, तपाईको के भन्दाखेरि संघीयता समाप्त गर्ने, समावेशीलाई समाप्त गर्ने, यत्रो नेपाली जनताको लगानीले, नेपाली जनताको पसिनाले आज आएको गणतन्त्र समाप्त गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका गर्न सकेन। स्पष्ट रूपमा भन्दाखेरि नसकेको आज कुन समय प्रधानमन्त्रीले छान्नुभयो भनेदेखि काङ्ग्रेस कमजोर छ, तपाईँ आफ्नो पार्टीभित्र चिरा परेको अवस्था छ र त्यो अवस्थामा संसदलाई विघटन गरे र जुन किसिमले नेतृत्व गरेर काङ्ग्रेस अगाडि जानु अभावै भएको जानु पर्थ्यो त्यो नसकेकै हो। त्यस कारणले आज मलाई भन्नै पर्ने स्थिति छ, आज संविधान सभाको एउटा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता पनि म हुँ। जुन बेला संविधान निर्माण हुँदै थियो, त्यो संविधान निर्माण हुँदाखेरि नै यो संविधानमाथि विवाद खडा गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू पनि क्रियाशील थिए। तत्कालीन संविधान घोषणा गर्नुपर्छ भन्ने र केही समय अलिकति छलफल गरेर संविधान घोषणा गर्नुपर्छ भन्नेको बिचमा म सकेमेलाई थियो। तर त्यो कुरा आजसम्म तिनै शक्तिहरू क्रियाशील भएर यो आजको समस्या खडा भएको छ। त्यस कारणले के भन्दा नेतृत्व काङ्ग्रेसको भूमिका जसै अदा गर्नुपर्ने थियो त्यसलाई नेपाली काङ्ग्रेसले नसकेको भन्न मलाई हेजिटेसन छैन। यथार्थ त्यही हो। यहाँले जुन कुरा गर्नुभयो, अहिलेको नेतृत्व चाहिँ आफ्नो काम प्रभावकारी ढङ्गले सम्पादन गर्न सकेन भन्दै गर्दाखेरि धेरैले चाहिँ बाहिर टिका टिप्पणी गर्ने भनेको नेपाली काङ्ग्रेसको जुन विचार छ यो आफैमा चाहिँ नेपाली काङ्ग्रेस 62-63 को आन्दोलनपछि चाहिँ कम्युनिस्टहरूको विचारमा आयो, कतै न कतै त्यो माओवादीको एजेन्डामा चाहिँ प्रवेश गर्यो। त्यस कारणले गर्दाखेरि उसको चाहिँ मौलिक विचार हिजोको दिनमा जुन प्रकारको विचार बोकेर नेपाली काङ्ग्रेस हिँड्थ्यो आजको दिनमा त्यसबाट चाहिँ च्युत भइसकेको छ भन्ने एक थरीको त्यो टिप्पणी छ विचारको सन्दर्भमा। सङ्गठनको सन्दर्भमा अहिले पनि धेरै भातृ भगिनी संस्थाहरूको सन्दर्भमा हेऱ्यो भने चाहिँ भताभुङ्गको स्थिति, कतै पनि जताततै टिका लाएर चाहिँ त्यहाँ चाहिँ नेतृत्व प्रदान गर्नुपर्ने त्यो प्रकारको स्थिति नेपाली काङ्ग्रेसको र नेतृत्वको कुरा यहाँ आफैले भनिहाल्नु भयो। यो अवस्थामा चाहिँ अब नेपाली काङ्ग्रेसको भविष्य चाहिँ यहाँ कस्तो देख्नुहुन्छ? मैले अलिकति तपाईँलाई जोडेर, तपाईँको प्रश्नलाई जोडेर थप म के कुरा गर्छु भने कुनै पनि पार्टी सञ्चालन गर्नका लागि तीनटा कुरा जो तपाईँले अहिले भन्दै छ त्यसैलाई म अलिकति स्पष्ट पार्न चाहन्छु। पहिलो त नीति नै चाहियो। त्यो नीतिलाई मान्नेहरू एक ठाउँमा हुने भए सङ्गठन निर्माण हुने भयो। त्यो सङ्गठनलाई चलाउन चाहिँ नेतृत्व चाहियो। अर्थात् यो तीनटाकै समीकरणले
तीनटा पक्षले नि एउटा पार्टी निर्माण हुन्छ। अहिले तीनटै कुरो नेपाली काङ्ग्रेसमा खस्किएको अवस्था छ। नीतिमा आधिकारिक रूपमा नेपाली काङ्ग्रेस नीतिमा विचलित भएको छैन। जे हिजो नेपाली काङ्ग्रेसको विचार थियो, सिद्धान्त थियो, आदर्श थियो, त्योबाट विचलित भएको छैन। सङ्गठन र नेतृत्व चाहिँ सङ्गठनलाई चलाउने नेतृत्वमा चाहिँ स्खलन भएको छ। हिजो गिर्जाबाउले, किशनजीले, गणेशमानजीले र बिपीले चलाएको काङ्ग्रेस आज दोस्रो पुस्तामा आएको छ। त्यो दोस्रो पुस्ता यी तीनटै कुरालाई धेरै ध्यान नदिइकन केवल आफ्नो स्वार्थ, आफ्नो वरिपरिका आफ्ना मानिसहरूलाई चाहिँ संरक्षण गर्ने, काङ्ग्रेसको संरक्षण होइन कि आफ्नो हितमा र आफ्नो स्वार्थमा आफ्नो पक्षलाई बचाउने जुन कार्यशैली अहिले नेपाली काङ्ग्रेसले लियो, त्यो नै दुर्भाग्य नेपाली काङ्ग्रेसका लागि हो। आज तपाईँले सिद्धान्तको कुरा गर्नुहुन्छ, विचारको कुरा गर्नुहुन्छ, सङ्गठनको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरजी हो, नेपाली काङ्ग्रेसको झन्डा चारतारे हो, नेपाली काङ्ग्रेसको रुख चिन्ह हो, चिन्हमा निर्वाचन चिन्ह रुख चिन्ह हो, केन्द्रीय अफिस सानेपामा छ, नेतृत्व शेरबहादुरजीको हो, हरेक जिल्लाको संरचना। तर कार्यशैली आज खस्केको छ, नेतृत्वको हैसियत खस्केको छ। आज नेतृत्व एउटा सानो समूहको नेतृत्व, नेपाली काङ्ग्रेसको सिङ्गो काङ्ग्रेसको सभापति होइन, सिङ्गो काङ्ग्रेसको वरिष्ठ नेता होइन, केवल एउटा समूहको नेतृत्वमा सीमित हुनुभएको छ। आज त्यसैले गर्दाखेरि सिङ्गो भातृ संस्थाहरू आज अस्तव्यस्त ध्वस्त छन्। आज 14 वर्षसम्म किसान सङ्घको अधिवेशन भएको छैन। विद्यार्थीको यही हालत छ। आज विद्यार्थीहरू नाति भइसके, विद्यार्थी नेताका तीनटा दोस्रो पिँढी छोरो नाति नेभी सङ्घमा छ, हजुरबा पनि नेभी सङ्घमा। आज के छ भने विधानमा एउटा कुरा भनिएको छ, व्यवहारमा एउटा कुरा गरिएको छ। अर्थात् नेपाली काङ्ग्रेसको नेतृत्वले सङ्गठनलाई ठिक ढङ्गले चलाउन नसक्दाखेरि भातृ संस्था पनि अस्तव्यस्त भएको छ, पार्टी पनि अस्तव्यस्त भएको छ। राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने जो नेपाली काङ्ग्रेसको हिजोको इतिहास थियो, नेतृत्व गर्दै आएको थियो, हिजोको नेताले जो साख कमाउनु भएको छ, काङ्ग्रेसले जो साख कमाउनु भएको छ, त्यो कुरामा स्खलन आएको छ। यही विषयमै केन्द्रित रहेर अब चाहिँ यो साखलाई फेरि पुनर्जीवित दिनको लागि चाहिँ धेरैले कुरा गरिराखेको। अब अहिले कम्युनिस्टहरू पनि विभाजित, नेपाली काङ्ग्रेस चाहिँ यो संसद पनि अहिले प्रभावकारी ढङ्गले सञ्चालन हुन सकिरहेको छैन। ओलीसँगै मिलेर शेरबहादुर देउवा कतै न कतै निर्वाचनमा चाहिँ जान चाहनुहुन्छ भन्ने खालको कुरा चाहिँ अहिले कतै न कतै देखा परिराखेको छ। यो विषयमा चाहिँ जुन कुरा आइराखेको छ, यसलाई चाहिँ यहाँले यो सङ्गठनमा चाहिँ कसरी हेरिराख्नु भएको छ यो विषयलाई? होइन, अब अहिले सडकबाट नेपालको राजनीति सदनभित्र प्रवेश गरेका छ। त्यो अबको हाम्रो रोडम्याप, अर्थात् हाम्रो भनेको देशको रोडम्याप भनेको अब अहिले सदनभित्र गणितीय हिसाबले आज राजनीतिक किनारामा पुर्याउनु पर्नेछ, एउटा निकास दिनुपर्ने छ। अब अहिले दुईटा भागमा क्लियर बाँडियो सदन र पार्टीहरू। एउटा चाहिँ केपी ओली जसले यो असंवैधानिक काम गर्नुभयो, अप्रजातान्त्रिक काम गर्नुभयो, एउटा उहाँले लिड, एउटा पक्ष सत्ता पक्ष भन्नुहोस्, अहिले एमाले भन्नुहोस्, एउटा उहाँहरूले लिड गरिरहनु भएको छ। एउटा तोसँग असहमति राख्ने चाहिँ नेपाली काङ्ग्रेस, माओवादी र जसपा लगायतका धेरै सबै पार्टीहरू एकातिर छन्। सिधा प्लेन रूपमा हेर्दाखेरि यो रूपमा नेपालको राजनीति विभाजित छ। तर यहाँनेरि प्राविधिक कठिनाई देखिन्छ। प्राविधिक कठिनाई के हो भन्दाखेरि एउटा सँगसँगै एउटा पक्ष चाहिँ के छ भन्दाखेरि अहिले निर्वाचनमा जान चाहँदैन। यिनै पार्टीभित्र पनि, यिनै नेतृत्वमा पनि एउटा पक्ष चाहिँ निर्वाचनमा जानुपर्छ भनेर पनि विभाजित भएका छन्। तर सँगसँगै के छ भन्दाखेरि विकल्पको सरकार दिनलाई के दिनुपर्ने भयो भन्दाखेरि
तीनटा पार्टी नमिलिकन विकल्पको सरकार दिन सक्ने परिस्थिति छैन। कांग्रेस, माओवादी र जसपा र यो भित्र पनि के भन्दाखेरि स्पष्ट पब्लिक कन्ज्युमका लागि चाहिँ सबैले भने असली मार अहिले एकदम दिलैबाट लागेको चाहिँ मार परेको हुनाले माओवादी अत्यन्तै एग्रेसिभ रूपमा वैकल्पिक सरकार दिनुपर्छ भन्ने अवस्थामा छ। कांग्रेस आधिकारिक निर्णय भएकाले कांग्रेसले पनि विकल्प मात्रै भनेको भए एउटा निकास आउन सक्थ्यो होला। कांग्रेसकै नेतृत्वमा भनेको हुनाले कांग्रेसलाई सरकारको नेतृत्व दिन नचाहने पनि हुन सक्छ। यो भित्र त्यो खेल पनि हुन सक्छ। त्यसले गर्दाखेरि अल्मलिएको एकातिर छ भने जसपा चाहिँ के छ भन्दा अत्यन्तै चतुराई हिसाबले खेलिरहेको अवस्था छ। उसँग तीनटा विकल्प छ। एउटा केपी ओलीलाई सरकारमा साथ दिने र पद र आफ्नो मागहरू पुरा गर्ने एउटा विकल्प उ छ। एउटा केपी ओली भन्दा बाहिर अथवा एमाले भन्दा बाहिर तीनटा दल मिलेर विकल्पको सरकार दिने र तेस्रो कुरो के हो भन्दाखेरि आफ्ना मागहरू सबै पुरा गराउन लाएर फ्लोरबाट के अरे नेकपा एमालेको अर्थात् केपी ओलीको सरकारलाई साथ दिने यो तीनटा छ। अहिले यो निर्णय गरिराखेको छैन। उ जो तुलोमा जोखिरहेको छ। उहाँहरू त संसदभित्र प्रवेश गर्यो। विषय चाहिँ प्रवेश गर्ने मात्रै बोल्ने भन्ने खालको भन्ने मात्रै छ पहिला। र त्यसमा सँगसँगै के पनि आतंक छ भने माओवादी चाहिँ समर्थन फिर्ता गर्ने बित्तिकै निर्वाचनमा जान्छ र हामी चाहिँ सिद्धिन्छौँ भन्ने एउटा मनोवैज्ञानिक आतंकले काम गर्दै हुनुहुन्छ। कांग्रेस चाहिँ ढुक्क नभइकन र आफ्नो नेतृत्वमा नआइकन धेरै अगाडि बढाउने परिस्थिति अहिले जसले यो विकल्प के त अब मध्यावधिले अब मङ्सिरमा चुनाव हो कि भएन? मङ्सिरको चुनावको त अहिले कसरी भन्नुहुन्छ तपाईँ? यो सदनभित्रले एउटा आकारै लिएको छैन। यही सरकार रहने र या यो सरकारको विकल्पमा तीनटा दलहरू मिलेर सरकार बन्ने भन्ने कुरोको टुङ्गो, त्यो गणितीय हिसाबको टुङ्गो र त्यो भित्रको संसदभित्रको चाहिँ जो खेल छ त्यो खेलले एउटा आकार लिइसकेपछि मात्रै 2 वर्षसम्म यही सरकार स्थिरतामा 2 वर्ष पुग्ने हो वा के अरे अर्ली इलेक्सनमा जाने हो। अर्ली इलेक्सनमा कता कता के आवाज देखिन्छ भनेदेखि यो सदनलाई चाहिँ निकम्मा बनाएर निस्तेज गराएर यो सदनबाट काम अब अगाडि बढ्न सक्दैन, देश अगाडि बढ्न सक्दैन, सरकार बन्न सक्दैन। त्यसकारणले अब हिजो केपी ओलीले जो संसद विघटन गरेको थियो त्यसैलाई जस्टिफाई गर्न चाहिँ यो प्रयत्न तर अहिले संसदले काम त गरिराखेको जस्तो देखिँदैन नि। केही सरकारले चाहिँ बिजनेस नदिराखेको भनेर प्रतिपक्ष आरोप लगाइरहेको छ। सभामुखको भूमिका पनि बडो अलि विवादास्पद जस्तो देखा परिराखेको छ किनकि संवैधानिक व्यवस्था अनुसार नै उहाँले जसरी पहिलो बैठकमा अध्यादेशहरू प्रस्तुत गर्नुपर्ने थियो त्यो नगरिसकेपछि अब सरकार चाहिँ त्यसैलाई बहाना बनाएर थप बिजनेस दिइराखेको छैन। म त्यही भन्दैछु। अझ यो भन्नुभन्दा पनि पहिला मैले अलिकति विषय त छुवाएँ। संविधान निर्माणको बेलामा जसले यो संविधान घोषणा अहिले नै गर्नुहुन्न भन्ने थियो त्यो शक्ति अहिले क्रियाशील छ। भारत भन्नुभयो तपाईँले? मलाई थाहा छैन को शक्ति छ। भारत यो देश विदेशी देशभित्रका देश बाहिरका शक्तिहरू क्रियाशील छन्। तपाईँले ओपन गरिहाल्नुभयो। तर अहिले त्यसको डेस्टिनेसन के हो? त्यो अहिले यो विघटन गर्नुको मूल उद्देश्य के थियो त्यो पुरा भयो? अहिले क्लियर भयो? भएको छैन। अहिले अल्मलिरहेको छ। किनभने त्यो डेस्टिनेसन त्यो अल्मलिएको हुनाले त्यो डेस्टिनेसनमा पुर्याउन सक्ने केपी ओलीले सक्नुहुन्छ या त्यो डेस्टिनेसनलाई रोक्न केपी ओली भन्दा अर्थात् एमालेको भन्दा बाहिरका तीनटा पार्टीले सक्छन्। त्यो अझै क्लियर भइसकेको छैन। गन्तव्य के हो त त्यसो भए? यहाँले भन्नुभयो नि अब विकल्प भनेको तपाईँको अब यसको विकल्प भने त मैले अहिले अझै यो सदन बाहिरको एउटा राजनीतिक पार्टीले निर्णय गरेर यो
अहिलेको राष्ट्रिय राजनीतिक टुङ्गो लाग्नेवाला छैन। होइन यहाँ मैले सोध्न खोजेको चाहिँ यहाँले जुन अघि यो कतै र कतै संसद विघटन हुँदै गर्दाखेरि चाहिँ एक प्रकारको गन्तव्य लिएर अगाडि बढ्न खोजिराखेको, त्यसमा देशभित्रको शक्ति मात्र होइन बाहिरको शक्ति पनि लागिराखेको, उनीहरूको चाहना र उनीहरूको गन्तव्य चाहिँ आजको दिनमा के हो त? उनीहरू चाहिँ केसम्म पुग्न चाहन्छन्, त्यसपछि उनीहरूको चाहिँ लक्ष्य प्राप्त हुने हो? अब अनुमान गर्ने कुरा हो, तर यो अहिले भइरहेको कस्तो समय छानेका छन् भन्दाखेरि अत्यन्तै चरम बिन्दुमा कम्युनिस्टहरू विभाजित छन्। काङ्ग्रेस अत्यन्तै कमजोर छ र हिजोका प्रतिगमन शक्तिहरू पनि सलबलाको अवस्था छ। त्यसकारणले कतै मैले त कहिलेकाहीँ के पनि भन्नुहुन्छ भने के भन्दाखेरि यो परिस्थितिमा दुनियाँमा सत्ता दरो हो भने प्रतिपक्ष कमजोर हुन्छ, प्रतिपक्ष कमजोर भने सत्ता दरो हुन्छ। तर यहाँ अहिले दुइटै कमजोर भएको अवस्था छ। सत्ता सञ्चालन गर्ने पार्टी पनि कमजोर छ, प्रतिपक्ष पनि। त्यस्तो अवस्थामा कतै यो सिस्टमै माथि त च्यालेन्ज छैन भन्ने कुरा पनि आयो, भन्ने कुरा पनि सँगसँगै जोडेर हेर्नुपर्छ। कार्यक्रमको अन्तिममा छु। अन्तिममा चाहिँ अब मेलम्चीको कुरा पनि, किनकि यहाँ जति बेला कृष्ण प्रसाद भट्टराई देशको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला यहाँ आफै पनि मन्त्रीको रूपमा रहनुभएको थियो होइन? त्यति बेला चाहिँ मेलम्चीको एक प्रकारको परिकल्पना गरिएको, त्योभन्दा अगाडि नै खास गरी पञ्चायतको कालमा गरिएको, तर त्यति बेला चाहिँ काम प्रारम्भको धेरै कुराहरू र अहिले चाहिँ सरकारले त्यति धेरै नेपाली कङ्ग्रेसका नेताहरू चाहिँ असन्तुष्टि जनाइराखेको जस्तो पनि देखिन्छ, किनकि त्यहाँ कृष्ण प्रसाद भट्टराईलाई चाहिँ अलि यथोचित स्थान दिएन, उहाँहरूलाई चाहिँ जुन जस पाउनुपर्ने त्यो भएन। के थियो त्यति बेला कुरा? यो अन्तिममा चाहिँ जान अब तपाईँले म यो देशको कार्यकारी सदस्य अर्थात् मन्त्री भएँ, अघि तपाईँले पनि भनिहाल्नुभयो, 5वटा मन्त्रालयको नेतृत्व गरेँ, 3 पटक गरेर 3 पटक क्याबिनेटमा बसेँ। म मेरो कार्यकालमा गणतन्त्रमा म मन्त्री भएको छैन। अब त्यतिखेर 3टा काम गरेकोमा मलाई आज गर्व छ। इतिहास मेट्ने चलन त यो देशको चलनै हो, चाहे पार्टीभित्र हो चाहे देशको। किनभनेदेखि एउटा मलाई के छ भने पशुपतिलाई जुन पशुपति विकास कोषले जे गर्नु थियो र जसरी पशुपतिलाई एउटा सुधार गर्यो त्यसमा म मेरै कार्यकालमा भयो, एउटा सन्तुष्टि छु। लुम्बिनीको विकास, लुम्बिनी मायादेवी मन्दिर धेरै वर्षदेखि रोकिएर बसे, त्यो मेरो कार्यकालमा निर्माण हो, म त्यसमा सन्तुष्टि छु। र मेलम्ची जो तपाईँले सोध्नुभयो, हाम्रो प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले नेतृत्व गरेको सरकारमा म आवास तथा भौतिक मन्त्री थिएँ। त्यतिखेर त्यो परिकल्पना त्योभन्दा अगाडि पनि भएको हो। कसले गरेको थियो त्यो चाहिँ? त्यो त त्यतिखेर पशुपति शमशेर लगायतको, किनभने उहाँको कन्स्टिट्युएन्सी पनि त्यहीँ थियो र त्यो चाहिँ के छ भने एउटा ऊ चाहिँ के भन्दा आवश्यक जस्तो 2टा कुरा थियो। त्रिशुलीबाट राजधानी पानी ल्याउने कि यता मेलम्चीबाट ल्याउने भन्ने कुरो चलिरहेको बेलामा हामीले एउटा निर्णय के गर्यौँ भने त्रिशुलीबाट होइन, के भन्दाखेरि उसबाटै मेलम्चीबाटै ल्याउने। र त्यतिखेर बडा के छ भन्दाखेरि बडा कमेन्ट पनि भयो। कृष्ण प्रसाद भट्टराईले तत्कालीन प्रधानमन्त्रीले के भन्नु भने म मेलम्चीको पानी ल्याएर सारा बगाइदिएर सिङ्गापुर बनाइदिन्छु म भनेर बोल्नुभयो। त्यतिखेर धेरैले अब यो उडाए, तर आज त्यो साकार भयो। त्यतिखेरको म यो मेलम्चीको मन्त्री, त्यो मन्त्रालय अन्तर्गत थियो। त्यतिखेर दिनेश प्याकुरेल भन्ने चाहिँ सचिव हुनुहुन्थ्यो र अत्यन्तै मेहनत गरेर यो चाहिँ ट्र्याकमा एक दिनमा बन्ने त यो प्रोजेक्ट त थिएन। अत्यन्तै मेहनत गरेर हामीले यो ट्र्याकमा हाले, यो खानेपानीको हामीले कार्यक्रम अगाडि बढायौँ। आज आएर सम्पन्न भएको छ। यो केवल यसलाई चाहिँ के छ भन्दा हामीले गर्यौँ भन्ने कुरा चाहिँ यो एमालेको सरकारले गर्यौँ, केपी ओलीजीले भन्नु भने हास्यास्पद कुरा हो। कार्यक्रमको अन्तिममा यहाँको सानो टिप्पणी केमा छ भने धेरैले चाहिँ अहिले मेलम्ची आयो, पानी आउनु आफैमा सकारात्मक कुरा नै हो, तर एउटा आयोजना यतिका वर्ष यहाँ त्यति बेला सम्भवतः 46 साल 47 सालतिरको कुरा होला, त्योभन्दा पञ्चायतकालीनमै भनिसकेपछि त्यति बेला परिकल्पना भएको 77 सालमा आएर यसको पनि अन्तिममा
पुरा हुनु चाहिँ यो साँच्चैमा यो सफलताको उदाहरण कि असफलताको उदाहरण कि हाम्रो अकर्मण्यताको अप्रभावकारिताको उदाहरण कि कसरी अन्तिममा चाहिँ? होइन, यो म पहिला त आज काठमाडौँका सम्पूर्ण जनतालाई सम्झिन चाहन्छु र उहाँहरूको आवश्यकतालाई कार्यान्वयन, यहाँ परिकल्पना धेरै पहिलादेखि धेरै राम्रा राम्रा परिकल्पना गरेको थियो, तर त्यसलाई चाहिँ इनिसिएसन लिएर एक्सनमा जाने अभाव थियो। त्यो कुरा हामीले सुरु गऱ्यौँ, नम्बर 1। नम्बर 2, दुई तीनटा कारणले यति समय लागेको हो, म तपाईँलाई क्लियर हुनु। एउटा त तपाईँको राजनीतिक अस्थिरताले गर्दा, नम्बर 1। यो ठुलो प्रोजेक्ट हो, त्यसकारणले यो चाहेको मितिमा के भन्दा सम्पन्न हुन्छ भन्ने कुरो चाहिँ हाम्रो व्यवहारले देखाइसकेको त्यो गाह्रो छ। त्यसकारणले नम्बर 2 र विदेशी लगानीसम्म र नेपालको लगानी संयुक्त लगानीले यो कार्यक्रम अगाडि बढ्यो, यो प्रोजेक्ट अगाडि बढेको हुनाले कहिलेकाहीँ के छ भन्दाखेरि ठेकेदारसँग विवाद छ, कहिलेकाहीँ लगानीको रकमको कुरा जम्मा गर्ने कुरामा के छ भने समयमा उपलब्ध गराउन सकेको छैन, कहिले लोकल मान्छेहरूको इन्ट्रेस्ट पनि, किनभने त्यहाँको पानी काठमाडौँमा ल्याउँदाखेरि त्यहाँ पर्ने प्रभाव के हो त्यसलाई त्यहाँका लोकल मान्छेलाई पनि स्थानीयवासीहरूलाई पनि के छ भने सन्तुष्ट गर्नुपर्ने हुनाले यी समग्र कुरालाई व्यवस्थापन गरेर कार्यक्रमलाई, यो प्रोजेक्टलाई अगाडि बढाउँदाखेरि अलिकति ढिलो भएको। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मौका दिनुभयो तपाईँलाई पनि र जनता टेलिभिजनलाई पनि सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।